उद्यमशीलता कहाँबाट आउँछ त्यसलाई प्रोत्साहन कसले गर्छ त्यो उद्यमशीलताका आधारभूत तत्त्वहरू के हुन् युवाहरूलाई हामीले उद्यमशीलतामा कसरी जोड्न सक्छौँ र युवाहरूलाई हामीले भविष्यको आशा कसरी जगाउन सक्छौँ र अघि जनार्दनजीले भनेको त्यो झन्डै 9 लाख विदेश जाने युवाहरूलाई कसरी रोक्न सक्छौँ आजको विषय चाहिँ त्यो हो उद्यमशीलता आफूभित्रबाट आउँछ सबैमा हुँदैन यो कुरा आफ्नो एउटा अन्तर्निहित चरित्र क्षमता र विशेष क्षमता हो उद्यमशीलता भनेको त्यो आयात गरेर पनि हुँदैन सिकेर पनि हुँदैन पढेर पनि आउँदैन क्लासमा लेक्चर लिएर पनि हुँदैन त्यो जोखिम लिएर व्यवसाय गर्ने र अरूलाई उदाहरण दिन सक्ने गरी नेतृत्व गर्न सक्ने क्षमता आफूभित्रबाट विकास गर्ने हो पहिलो कुरो उद्यमशीलताको कुरा गर्दा आफूबाट सुरु गर्नुपर्छ दोस्रो कुरा त्यो उद्यमशीलता लिइरहनको लागि हामीले शिक्षाबाट सिपबाट हाम्रा पूर्वजहरूका अथवा हाम्रा अग्रजहरूका हाम्रा परिवारका सदस्यहरूबाट के सिप सिक्यौँ त्यो कुरो महत्त्वपूर्ण हुन्छ त हामी परम्परागत रूपमा कस्तो प्रणालीबाट आएका छौँ युवाहरू भने हाम्रो बाबुबाजेहरू कि त परम्परागत खेती व्यवसाय गर्ने कि चाहिँ नोकरी गर्ने उद्यमी हुनलाई त हामीले अरूले नै पो बल्ल बल्ल सिकाउँदै गरेका हुन् र त्यो उद्यमशीलता हामीले कुनै न कुनै रूपमा व्यक्ति मार्फत उद्यमशीलता लिएर आएको व्यक्ति मार्फत सिक्न थालेका छौँ अहिले पछिल्लो चरणमा जति पनि अन्टरप्रिनरसिप डेभलप भएका छन् हेर्ने हो भने रैथानी प्रकारले अघि बढेका कम र अरूको बाहिरको सिको गरेर गरेकाहरू धेरै छन् त्यो सन्दर्भमा एउटा कुरो के हो भने अब हामीले हाम्रै क्षमताले हाम्रै सम्भावनाहरूको आधारबाट हामीले यस्तो सिप सिक्ने यस्तो शिक्षा हासिल गर्ने र यस्तो प्रकारले हामीले आफूलाई विकास गर्ने युवा अवस्थामै शैक्षिक अवस्थामै कि हामीले त्यो क्षमता विकास गर्न सकौँ जसले हामी हाम्रा व्यवसायहरू सुरु गरेर हाम्रा सुरुमा भौतिक आवश्यकताहरू पुरा गरौँला त्यसपछि क्रमशः हाम्रा सामाजिक आवश्यकताहरू पुरा गरौँला त्यसपछि हामीभित्र एउटा इगो हुन्छ हामीभित्र एउटा स्वाभिमान हुन्छ र हामीले समाजलाई पनि के गरेर देखाउँ भन्ने चाहना पनि हुन्छ त्यस चरणमा जाने हो तपाईँहरू म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ केले मोटिभेट गर्छ तपाईँलाई उद्यमी हुन भन्दा त्यही मास्लोको चाहिँ हायरार्की निड हायरार्कीले तपाईँहरूलाई पनि गभर्न गर्छ त्यसो भएको हुनाले मेरो कुरा के हो भने सुरुमा व्यवसाय गर्दा हातमुखै जोड्ने हो व्यवसाय नै गर्ने हो सानो व्यवसायबाट क्रमशः ठुलो हुँदै जाने हो तर त्यो बिचमा तपाईँले गरेको इनोभेसनले तपाईँ आउटस्ट्यान्डिङ बन्न सक्नुहुन्छ अरूभन्दा पृथक देखिनुहुन्छ समाजलाई व्यवसायमा नेतृत्व दिन सक्ने हुनुहुन्छ काम सिर्जना गर्न सक्ने हुनुहुन्छ नयाँ प्रकारले कुनै व्यवसाय गर्ने कुराहरू सिक्न सिकाउन सक्नुहुन्छ त्यसलाई तपाईँले अर्को भाषामा स्टार्टअपहरू भने पनि हुन्छ त्यसरी व्यवसाय गर्न अघि बढ्ने हो अब तपाईँलाई हुन्छ के त कसले यो वातावरण कसले बनाइदिने मेरो कुरा शिक्षाबाटै सुरु हुन्छ